Okay, so let's start our topic, index number. Here are some questions. You can see here the questions. हामीलाई index number मा सोध्न सक्ने खालको theoretical questions. Okay, theoretical questions हरु हेर्नु होला. यहाँ चाहिँ हाम्रो theoretical questions हरुमा के छ त? What are index number? Why are they called economic barometers? Index number भनेको के हो र किन economic barometers भनिन्छ index number लाई भनेर question 1. Okay, that question is asked in TU 2072. 2072 मा सोधेको क्वेशन हो है. क्वेशन नम्बर 2 हेर्नु होला. यसमा छ define index number and discuss the various problems that are faced in the construction of an index number. फेरि index number लाई नै डिफाइन गर्नुपर्ने र problems faced in the construction of index number. Okay, step by step we have to write the problems as well. त्यो पनि हामीलाई सोधेको क्वेशन छ TU 2073 मा है त. TU 2073 मा. थर्ड क्वेशन छ define index number and explain the various types of index number. हामीले index number लाई define गर्नुपर्ने and we have to explain the various types of index number. Okay, so these are the important questions. यो theoretical part हो. मैले theoretical part का केही question हरु लेखेको छु. Okay, so let's discuss this. अब यसको यही question को answer include हुने गरेर we are going to write here the theory part. Okay, so first हाम्रो टपिक के हो त? आवर टपिक इज इंडेक्स नंबर. ओके, यो टपिक हाम्रो के हो त? इंडेक्स नंबर. ओके, यो इंडेक्स नंबर टपिक पनि हामीलाई 2 मार्क्स को क्वेशन, 10 मार्क्स को क्वेशन देखि लिएर 15 मार्क्स को क्वेशन सम्म ओके इम्पोर्टेन्ट हुने हो इंडेक्स नंबर भनेको. सबै 15 मार्क्स को क्वेशन पनि सोध्ने गरिन्छ यसबाट. हामीलाई 10 मार्क्स को क्वेशन पनि सोध्ने गरिन्छ, 2 मार्क्स को क्वेशन पनि सोध्ने गरिन्छ. ओके, सो दिस टपिक इज इम्पोर्टेन्ट फर all types of questions. सबै टाइप क्वेशन को लागि के छ त? इम्पोर्टेन्ट छ है त. सो लेट्स स्टार्ट विथ द इंडेक्स नंबर. अब तपाईलाई यो इंडेक्स नंबर भन्ने बित्तिकै सिम्पली यो कुनै नम्बर हो कि भन्ने लागिरा होला है. नम्बर भनेको जस्तो काई नेचुरल नम्बर हो कि, होल नम्बर हो कि, या त्यस्तै खालको रेशनल नम्बर, इरेशनल नम्बर हो कि भन्ने जस्तो लागिरा होला. यो त्यस्तो कुनै खालको नम्बर होइन. यो इंडेक्स नम्बर भनेको चाहिँ हाम्रो यो स्ट्याटमा इंडेक्स नम्बर भनेको यो एउटा स्ट्याटिस्टिकल डिभाइस हो जसले चाहिँ के गर्छ त? It measures the average relative changes in the prices of goods, quantity of goods, volume of goods है त. किन भन्दा इंडेक्स नम्बरले के मेजर गर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त. के मेजर गर्छ भन्दा इकोनोमिक एक्टिभिटी भनेको त दैट इज डायनामिक इन नेचर, सधैँ चेन्जेबल हुन्छ. ओके, जस्तो प्राइस 2010 को प्राइस त अहिले 2021 मा आउँदा प्राइस अफ द कमोडिटी त पक्कै पनि सेम हुँदैन हो. हामीलाई 1 केजी राइस को 2010 मा कति पर्थ्यो र अहिले 2021 मा आउँदा 1 केजी राइस को कति पर्छ? दैट डिफरेन्स यु नो. यदि तपाईहरुले यसरी कहिले चामल किन्नु भएको छ या दाल किन्नु भएको छ या कहिले कुनै पनि कमोडिटी भनौं न, कुनै पनि आर्टिकल यदि तपाईले किन्नु भएको छ भने तपाईहरुलाई थाहा हुन्छ पहिलाको र अहिलेको प्राइसमा फरक पर्छ. ओके, क्वान्टिटी अफ प्रोडक्सनमा फरक पर्छ, भोल्युममा फरक पर्छ हो. यसैको चेन्जलाई, यसैको रिलेटिभ चेन्जलाई चाहिँ केले मेजर गर्छ त? इंडेक्स नम्बरले मेजर गर्छ. त्यसैले यसलाई हामी भन्छौं स्ट्याटिस्टिकल डिभाइस. ओके, व्हिच मेजर्स द एभरेज रिलेटिभ चेन्जेस इन द प्राइसेस अफ गुड्स, ओके, क्वान्टिटी अफ गुड्स, ओके, एन्ड प्रोडक्सन भोल्युम को चाहिँ यसले के गर्छ त? मेजर गर्छ है त. त्यसैले यसलाई तपाईले बुझ्नु होला इंडेक्स नम्बर भनेको कुनै कुनै नम्बरको कुरा गरिया हैन. यो नम्बर यसले चाहिँ मेजर गर्ने एउटा के हो त? स्ट्याटिस्टिकल डिभाइस हो भनेर बुझ्नु होला. लेट्स राइट द डेफिनेसन. तपाईहरुलाई क्लियर हुन्छ होला है त. डेफिनेसनबाटै लेखौं अब. किन भन्दा यहाँ त क्वेशन व्हाट आर इंडेक्स नम्बर, डिफाइन इंडेक्स नम्बर, डिफाइन इंडेक्स नम्बर, हरेक पटक त तपाईले इंडेक्स नम्बर डिफाइनै गर्नुपर्ने देखिरहेछ. ओके, सो लेट्स स्टार्ट टु डिफाइन हियर इंडेक्स नम्बर. ओके, इंडेक्स नम्बर भनेर हामी डिफाइन गरौं. इंडेक्स नम्बरलाई मैले यहाँनिर सिम्पली डिफाइन पनि गरिसकेको छु. इट इज अ statistical device. Okay, it is a statistical device. It is a statistical device which measures the average relative, which measures the average relative changes. Okay, average relative changes in the price, quantity, okay, and
and volume of commodities with respect to, okay, with respect to time, place, geographical locations and some other characteristics like income, profession, etc. Okay, so you can see here the definition. Index number ko definition ke cha? It is a statistical device which measures the average relative changes in the price, quantity and volume of commodities with respect to time, place, geographical locations and some other characteristics like income, profession, etc. अब यो कुरा चाहिँ तपाईले बुझ्नु पर्यो है। यो कुरा चाहिँ के हो त? यो एउटा statistical device हो जसले के मेजर गर्छ त? Average relative changes in the price. Okay, price को मेजर गर्छ, average relative change, price कसरी चेन्ज हुँदै गएको छ, what is the trend. Okay, या 2016 मा कति थियो, 17 मा कति, 18 मा कति, अहिले 2021 मा पुग्दा कमोडिटी को प्राइस कसरी बढिरहेछ या कसरी चेन्ज भइरहेछ, त्यसको एभरेज रिलेटिभ चेन्ज मेजर गर्छ। ओके, क्वान्टिटी प्रोडक्सन कसरी भइरहेछ या भोल्युम of commodities with respect to time, मैले भनिसके टाइम को कुरा मैले गरि नै राछु। 2016 17 18 भनेको यो टाइम को कुरा, क्वालिटी वाला सामानहरु। अब राइस के पनि धेरै क्वालिटी हुन्छ। ओके, तपाईलाई थाहा छ राइस को पनि त धेरै क्वालिटीहरु हुन्छ। कसैले एकदमै जनरल मान्छेले सस्तो खालको चामलको युज गरेर हुन्छ अनि कसैले एकदमै महँगो खालको के गरेर हुन्छ त चामलको युज गरेर हुन्छ। त्यसैले इन्कमले, प्रोफेसनले पनि यस्ता कुराहरुलाई फरक पार्छ। हो, यस्तो मेजरमेन्टलाई के भनिन्छ त? इन्डेक्स नम्बर भनिन्छ। त्यही भएर यहाँ त ओके, यो एउटा स्ट्याटिस्टिकल डिभाइस हो which measures the average relative changes in price, quantity and volume of commodities with respect to time, geographical locations, place and some other characteristics मा मैले भनिसके। यहाँ इन्कम, प्रोफेसन एटसेट्रा पनि लेखिरहेको छु। ओके, यो बाहेक अरु पनि हुन्छ, रिलिजन को कारणले पनि हुन्छ, ओके, क्राइम को कारणले पनि हुन्छ। यी धेरै कुराहरुको कारणले के न के चेन्ज भइरा हुन्छ प्राइसेसहरुमा। ओके, त्यसैले त्यसलाई के भनिन्छ त? दैट इज कॉल्ड द इंडेक्स नंबर। ओके, सो यहाँ मैले सिम्पली इंडेक्स नंबर हामीले धेरै पटक सोधेको हुनाले तपाईहरुले डेफिनेसन याद गरेर राख्नु होला है। र अर्को कुरा हामी अहिले यो एक्सप्लेन द भेरियस टाइप्स अफ इंडेक्स नंबर भनेको छ, त्यो पनि हामी एक्सप्लेन गर्न गइरा छौं। ओके, वी आर गोइङ टु एक्सप्लेन हियर भेरियस टाइप्स अफ इंडेक्स नंबर। हो, त्यो इंडेक्स नंबरहरु एक्सप्लेन गर्दाखेरि हामीलाई यही डेफिनेसनको हामी युज गर्छौं। त्यहाँ अहिले तपाईहरुले थाहा पाउनुहुन्छ। यदि तपाईहरुलाई इंडेक्स नम्बरको डेफिनेसन थाहा छ भने अब हामीले टाइप्स अफ इंडेक्स नम्बर डिफाइन गर्न गाह्रो छैन। विथ द हेल्प अफ दिस डेफिनेसन, यही डेफिनेसनको हामीले युज गर्छौं है। हेर्नु होला है त, यही डेफिनेसनको युज गर्छौं। ल, यहाँ तपाईले क्वेशन पनि देखिसक्नु भयो र इंडेक्स नम्बरको डेफिनेसन पनि भइसक्यो है। इंडेक्स नम्बरको डेफिनेसन भइसक्यो। अब हामी चाहिँ टाइप्स अफ इंडेक्स नंबर भनेर पढ्दै छौं। टाइप्स अफ इंडेक्स नंबर, लेट्स राइट हियर टाइप्स अफ इंडेक्स नंबर। टाइप्स अफ इंडेक्स नंबर, टाइप्स अफ इंडेक्स नंबर। ओके, हामीले पढ्ने भनेको यहाँ टाइप्स अफ इंडेक्स नंबर। देयर आर थ्री टाइप्स अफ इंडेक्स नंबर्स। दे आर प्राइस इंडेक्स नंबर, क्वांटिटी इंडेक्स नंबर and value index number. Okay, three types of index numbers we are going to study here. So types of index number ma herau, there are three types of index number. There are three types of index. There are three types of index number. There are three types of index number. They are pani bhanera lekhau. Okay, हामीलाई त एक्सप्लेन पनि गर्नु भनेको छ। Explain the various types of index number भनेको छ। Okay, so we are going to explain here. The first one, there are three types of index number. They are there are price index number. We are going to write price index number. Okay, price index number. अब price index number भनेको it is a type of index number भन्नु त मिलिहाल्यो। किन भन्दा यो त टाइप हो नि त हैन। यहाँ index number कै टाइप हो, त्यही भएर हामीले के भन्न मिल्छ, it is a type of index number
which measures, यहाँ तपाईले डेफिनेसन देखिराख्नु भयो होला है, मैले यहाँ मेटेको छैन यहाँ, which measures the average relative changes in price. अब प्राइस को मात्रै एभरेज रिलेटिभ चेन्ज मेजर गर्यो भने that is called price index number. ओके, यहाँ चाहिँ अब मैले तपाईहरुलाई प्राइस इंडेक्स नंबर with respect to base period in the current period है त, in the current period with respect to the base period के हुन्छ मेजर हुन्छ। अहिले हामी बेस पिरियड र करेन्ट पिरियड भनेको के हो त्यो पनि म तपाईहरुलाई भन्छु। ओके, अहिले यहाँ बुझिराख्नु होला। प्राइस इंडेक्स नंबर भनेको चाहिँ के हो त? It is a type of index number. It is a type of index number. It is a type of index number which measures the average, relative changes in the price. Okay, in the prices of goods. Okay, in the prices of goods in the current period, in the current period with respect to the base period. Okay, with respect to the base period. It is a type of index number which measures the average relative changes of the prices of goods in the current period with respect to the base period. यहाँ चाहिँ तपाईलाई करेन्ट पिरियड र बेस पिरियड को कुरा के हो भने, जस्तो करेन्ट पिरियड को कुरा गरौँ, हामी अहिले कुन पिरियडमा छौं त? वी आर इन 2021 या हाम्रो बीएस मा भन्दा चाहिँ वी आर इन 2078 बीएस है त। यो पिरियडमा यदि हामी कसैको कुनै कमोडिटी को प्राइस इंडेक्स नंबर हामी मेजर गर्दै छौं, ओके, प्राइस मेजर गर्दै छौं भने त्यो के हो त? प्राइस मेजर गर्दै छौं भने त्यो चाहिँ करेन्ट पिरियड हो है त। हाम्रो 2021 भनेको करेन्ट पिरियड विथ रेस्पेक्ट टु द, अब कहिलेसँग कुनसँग कम्पेरिजन गर्ने? सपोज हामीले 2020 सँग कम्पेयर गर्ने हो कि 2019 सँग कम्पेयर गर्ने हो कि 2018 सँग कम्पेयर गर्ने हो कि जसमा चाहिँ हामी कम्पेयर गर्छौं। ओके, द इयर व्हिच इज युज्ड फर कम्पेरिजन को लागि युज गर्ने, या फ्रम व्हिच कम्पेरिजन इज मेड, जहाँबाट कम्पेरिजन गरिन्छ त्यसलाई हामीले बेस पिरियड भन्छौं। जस्तो 2018 को कम्पेयर गर्दैछौं अहिलेसँग भनेपछि त्यो के हो त? बेस पिरियड हो। र अहिलेको करेन्ट पिरियड भनेको 2021 भनेको करेन्ट पिरियड हो है, त्यसरी बुझ्नु होला। यहाँ चाहिँ बेस पिरियड र करेन्ट पिरियड भनेको यसरी हामीले यसलाई डिफाइन पनि गर्छौं। द पिरियड व्हिच इज युज्ड फर कम्पेरिजन इज कल्ड करेन्ट पिरियड, ओके, or the period from which the comparison is made, okay, that is called the base period. त्यो हामी पछि लेख्छौं पनि है। अहिलेको लागि तपाईले सिम्पली बुझिराख्नु होला। करेन्ट पिरियड भनेको जुनमा जहाँ हामी अहिले कम्पेरिजन गर्दै छौं, that is the current period, र बेस पिरियड भनेको जहाँबाट कम्पेरिजन गरिन्छ, जुन इयरलाई हामी कम्पेरिजन गर्नको लागि लिन्छौं, ओके, त्यो इयर भनेको के हुन्छ त? बेस पिरियड हुन्छ। So it is a type of index number which measures the average relative changes of the prices of goods in the current period with respect to the base period है। यहाँ अब यो द प्राइस इंडेक्स मेबी के हुन सक्छ त? ओके, रिटेल प्राइस इंडेक्स हुन सक्छ या होलसेल प्राइस इंडेक्स हुन सक्छ, डिपेन्डिङ अन द टाइप्स अफ प्राइसेस युज्ड। ओके, सो हामीले लेखौं त्यो पनि। ओके, द प्राइस इंडेक्स नंबर, ओके, द प्राइस इंडेक्स नंबर maybe wholesale price index or retail price index, depending on the types of prices used. Okay, कस्तो खालको प्राइसेस हामीले युज गरिरहेका छौं त्यसैमा भर पर्छ है त, त्यसैमा भर पर्छ। रिटेल प्राइस इंडेक्स हो कि होलसेल प्राइस इंडेक्स हो, यो त तपाईलाई थाहा छ। होलसेलमा अलि सस्तो पाइन्छ, रिटेलमा अलिकति महँगो पर्छ हो। होलसेलमा हामीले धेरै सामानहरु किन्छौं या बिजनेस पर्पसको लागि किन्छौं, त्यहाँ चाहिँ अलि सस्तोमा सामान पाइन्छ। ओके,
भने रिटेल भनेको अलिकति खुद्रा किन्दाखेरि महँगो पर्छ त्यही भएर द प्राइस इन्डेक्स नम्बर मे बी होलसेल प्राइस इन्डेक्स अर रिटेल प्राइस इन्डेक्स डिपेन्डिङ अन द टाइप्स अफ प्राइसेस युज्ड है त ल यति कुरा बुझ्नुभयो भने अब हामी क्वान्टिटी इन्डेक्स नम्बर लेखौँ है त क्वान्टिटी इन्डेक्स नम्बर सेकेन्डमा हेर्नु होला क्वान्टिटी इन्डेक्स नम्बर ओके क्वान्टिटी इन्डेक्स नम्बर डिफाइन गर्न पनि हामीलाई त्यही इन्डेक्स नम्बरको डेफिनेसन जसरी ओके यसमा पनि हामी के भन्छौँ इट इज अ टाइप अफ इन्डेक्स नम्बर यो पनि त एउटा टाइप हो क्वान्टिटी इन्डेक्स नम्बर भनेको पनि के हो त इट इज अ टाइप अफ इन्डेक्स नम्बर इट इज अ टाइप अफ index number okay it is a type of index number which is designed to measure the it is a type of index number which is designed to measure the average relative changes in the quantity of goods manufactured or imported or exported in the current period with respect to the base period okay ल अब तपाईहरुले बुझ्नु भयो होला है क्वान्टिटी इन्डेक्स नम्बर भनेको के हो त इट इज अ टाइप अफ इन्डेक्स नम्बर व्हिच इज डिजाइन्ड टु मेजर द एभरेज रिलेटिभ चेन्जेस इन द क्वान्टिटी अफ गुड्स मैन्युफैक्चर्ड or imported or exported in the current period with respect to the base period okay यहाँमा प्रत्येकमा हामीले with respect to the current period base period को कुरा गरिरहेका छौं तपाईहरुले पक्कै पनि बुझ्नु भयो होला यो चाहिँ it is a type of index number हो यो चाहिँ के को लागि गरिन्छ त which is designed to measure the average relative changes in the quantity of goods है quantity of goods भनेर बुझ्नु पर्यो average relative changes in the quantity of goods यदि क्वान्टिटी अफ गुड्स को एभरेज रिलेटिभ चेन्जेस मेजर गरिरहेछ भने दैट इज द क्वान्टिटी इन्डेक्स नम्बर हो प्राइस इन्डेक्स नम्बर भनेको चाहिँ इट इज अ टाइप अफ इन्डेक्स नम्बर व्हिच मेजर्स द एभरेज रिलेटिभ चेन्जेस अफ द प्राइसेस अफ गुड्स के फरक छ क्वान्टिटी अफ गुड्स प्राइसेस अफ गुड्स ओके भ्यालु अफ गुड्स अब हामी अब भ्यालु इन्डेक्स नम्बर डिफाइन गर्दा के भन्छौं सबै कुरा त सेम छ एउटा भ्यालु अफ गुड्स मा त फरक पर्ने हो हेर्नु त त्यही फरक देखिरहेछ or the सबै एउटै छ नि त यो which measures the average relative changes of the prices of goods in the current period with respect to the base period त्यसमा त केही चेन्ज छैन हरेकमा एउटै छ प्राइस इन्डेक्स नम्बर हुँदा प्राइस आइराछ क्वान्टिटी इन्डेक्स नम्बर हुँदा क्वान्टिटी आइराछ दैट इज द डिफरेन्स त्यही हो नि त यहाँ प्रत्येक पटक हेर्नु त अरु कुरा त सेमै छ it is a type of index number which is designed to measure the average relative changes in the quantity of goods okay price भयो भने price index number होता it is a type of index number which is designed to measure the average relative changes in the prices of goods त्यही छ यहाँ चाहिँ त्यही भएर हामीलाई तपाईलाई यदि इन्डेक्स नम्बरको डेफिनेसन थाहा छ राम्रोसँग याद गर्नु भएको छ भने अब प्राइस इन्डेक्स नम्बर क्वान्टिटी इन्डेक्स नम्बर भ्यालु इन्डेक्स नम्बर डिफाइन गर्न गाह्रो छैन हेर्नु होला है अब मैले यहाँ दुईटा त डिफाइन गरि नै सके अब तेस्रो पनि हेर्नुस् भ्यालु इन्डेक्स नम्बर भन्ने छ भ्यालु इन्डेक्स नम्बर ओके थर्ड one is value index number okay ल हेर्नुलाई थर्ड मा चाहिँ हाम्रो के छ त भ्यालु इन्डेक्स नम्बर छ अब भ्यालु इन्डेक्स नम्बर डिफाइन गर्न पनि गाह्रो भएन अब भ्यालु अफ द कमोडिटीज अर भ्यालु अफ द गुड्स भन्छौं अरु सबै कुरा त एउटै हुन्छ इट इज अ टाइप अफ इन्डेक्स नम्बर लेट्स राइट हियर इट इज अ टाइप of index number it is a type of index number a number which is designed to measure okay it is a type of index number which is designed to measure the value of goods or commodities with respect yeah in the current period भनौं है
with respect to the base period त्यस पछाडि लेख्छौं हामी okay which is designed to measure the value of goods or commodities in the current period okay in the current period with respect to base period ल यति कुरा त हाम्रो लगभग एउटै खालको छ सिम्पली हामीलाई भ्यालु इन्डेक्स नम्बर भन्दा भ्यालु लेखिरहेका छौं प्राइस इन्डेक्स नम्बर भन्दा प्राइस लेखिरहेका छौं ओके क्वान्टिटी इन्डेक्स नम्बर भन्दा क्वान्टिटी लेखिरहेका छौं अरु त केही डिफरेन्स नै छैन ओके सबैमा त यो लेख्छौं व्हिच इज डिजाइन टु मेजर द भ्यालु अफ गुड्स अर कमोडिटीज ओके भ्यालु हुँदा भ्यालु लेखिरहेका छौं प्राइस हुँदा प्राइस अफ गुड्स अर कमोडिटीज लेखिरहेका छौं क्वान्टिटी हुँदा क्वान्टिटी अफ गुड्स अर कमोडिटीज भनेर लेखिरहेका छौं डेफिनेसन त हरेक पटक एउटै छ मेजर गर्ने कुरा त एउटै खालको It is a type of index number which is designed to measure the value of goods or commodities in the current period with respect to the base period. अब तपाईहरुलाई भ्यालु भनेको के हो त ओके भ्यालु अफ द कमोडिटी भनेको के हो दिस इज सिम्पली द मल्टिप्लिकेसन अफ युनिट प्राइस एन्ड क्वान्टिटी अफ द कमोडिटीज युज्ड है त यो भ्यालु भनेको के हो भने तपाईहरुले अहिले देखि नै बुझिराख्नु होला भ्यालु भनेको प्राइस र क्वान्टिटीलाई मल्टिप्लाई गर्यो भने भ्यालु आउँछ है okay so the value of the commodity is obtained by multiplying okay unit price with the quantity of commodities used okay ल भ्यालु कसरी फाइन्ड आउट गर्ने the value of the commodity is obtained by multiplying unit price with the quantity of commodities used okay quantity of commodities used price र quantity लाई multiply गर्यो भने will get your value okay ल यो त हाम्रो के भयो त these are the types of index number अब तपाईहरुलाई यहाँ के कुराहरु तपाईले जस्तो यहाँ यो which is designed to measure the average relative changes भनेर देखिराख्नु भएको छ नि average relative changes हामीले every time average relative changes भनेर भनिरा छौं हो यो average relative changes को खास के हो त मिनिङ के हो ओके तपाईहरुलाई मैले धेरै पटक लेखाइ पनि सके यसको मिनिङ के हो म तपाईहरुलाई त्यसको बारेमा भन्दै छु average relative changes in the price भनेको के हुन्छ average relative changes in the quantity भनेको के हुन्छ average relative changes in the value भनेको के हुन्छ ओके यहाँ चाहिँ जस्तो कमोडिटी छ सपोज कमोडिटीज भनेर लेखे है फर्स्टमा कमोडिटीज अब यस पछाडी यो मैले यहाँ प्राइस भनेर लेख्छु है प्राइस इन 2020 र 2021 मा प्राइस त एउटै छैन होला पक्कै पनि के न के चेन्ज हुन्छ है प्राइस इन 2020 र अर्को छ प्राइस इन 2021 ल हामीले दुईटा इयर लिइसक्यौं अब तपाईहरुलाई यो हामी प्राइस इन 2020 भनेको यो तपाईले बुझ्न सक्नुहुन्छ यो 21 भन्दा अगाडिको इयर हो नि 21 भन्दा अगाडिको इयर हो भने यो बेस इयर हो भनेर बुझ्नुहोस् बेस इयर हो यसलाई हामी बेस पिरियड भन्छौं प्राइस इन 2021 भनेको यो करेन्ट इयर हो ओके करेन्ट इयर अघि हामीले करेन्ट पिरियड भनेर पढाएको छौं त्यो करेन्ट इयर हो अहिलेको पिरियड हो ओके ल यसमा हामी के कमोडिटीजहरु लियौ जस्तो हामी राइस ओके राइस 1 केजी को कति पर्छ ओके यो सपोज गर्ने कुरा हो तपाईहरुलाई एक्ज्याक्ट थाहा पनि छ कि छैन थाहा पनि होला ओके राइस भनेको अब 2020 मा सपोज 1 केजी राइस को कुरा गर्दैछु है राइस ल मैले यहाँ राइस 1 केजी भनेर लेखे है त राइस 1 केजी को कुरा गरौं राइस 1 केजी को 2020 मा सपोज आरएस 60 पर्यो ओके आरएस 60 पर्थ्यो र अहिले 2021 मा आउँदा आरएस 70 पर्यो यो राइसको पनि धेरै क्वालिटीहरु हुन्छ क्वालिटी टाइप्सहरु हुन्छ राइसको टाइप्सहरु हुन्छ हामीले एकदमै कमन क्वालिटीको कुरा गरिरहेका छौं एकदमै जेनरल मान्छेहरुले ओके मोडरेट फ्यामिलीले युज गर्ने भनौं न 60 देखि 70 ल हेर्नु है प्राइस इन 2020
भनेको बेस इयर ल्याउँ त्यो 60 छ, प्राइस इन 2021 भनेको त्यो चाहिँ 1 kg को 70 पर्यो। यो राइसको कुरा गरेँ मैले। ओके, अब त्यसै गरी अरू कुनै कमोडिटीहरू लिउँ, हामीसँग अरू कमोडिटीहरू पनि हेरौँ। ओके, जस्तो व्हिट 1 kg को सपोज प्राइस इन 2020 मा चाहिँ हामीलाई व्हिटको सपोज कति पर्छ त, ल हेरौँ न, आरएस 40 रुपिस पर्छ सपोज, करेन्ट पिरियडमा चाहिँ आरएस 50 पर्छ। ओके, यसमा तपाईँहरूले हेर्नुभयो भने पक्कै पनि टोटल प्राइसमा त फरक पर्छ नि, टोटल प्राइसमा फरक पर्छ। हेर्नुलाई टोटल प्राइसमा यहाँ के हुन्छ, फरक पर्छ। जस्तो यहाँ टोटलमा हेऱ्यौँ भने यो आरएस कति हुन्छ त, 115 हुन्छ, यो हुन्छ आरएस 115। ओके, आरएस 115 भयो। त्यसै गरी यतापट्टि हेर्नु होला, यो भनेको आरएस कति हुन्छ, 140 हो, आरएस 115 त्यो आरएस 140। अब यो सिम्पली हामीले चेन्ज हेर्ने हो। यो यसले के मेजर गर्छ भनेको छ, हामीले मेजर द भ्यालु अफ गुड्स। ओके, यसले चाहिँ चेन्ज मेजर गरिरहेछ। यहाँ हेरौँ है, यसले चाहिँ के गरिरहेछ त, यसले एभरेज रिलेटिभ चेन्जको कुरा गरेको थियो नि, एभरेज रिलेटिभ चेन्ज। तर हामीले भन्दाखेरि त एभरेज पनि भन्यौँ, रिलेटिभ पनि भन्यौँ, चेन्ज पनि भन्यौँ है। भने यहाँ चेन्ज मात्रै तपाईँहरूले हेर्नुभयो भने कति हुन्छ त, चेन्ज भनेको पहिला अहिले आरएस 140, पहिला आरएस कति छ, 115। ओके, सो आरएस 140 माइनस आरएस 115 गर्नुभयो भने चेन्ज कतिको आयो त, 25 को चेन्ज आयो, आरएस 25 को चेन्ज आयो। यो भनेको चाहिँ एब्सोल्युट चेन्ज हो। ओके, यसलाई हामी एग्रिगेटिभ चेन्ज इन द प्राइसेस अफ गुड्स भन्छौँ। एग्रिगेटिभ चेन्ज हो। एग्रिगेटिभ किन भन्यो भन्दा सबैलाई एकै पटकमा लिइया छ अनि सबैको के गरिरहेको छौँ त, टोटल गरेर हामीले चेन्ज गरिरहेको छौँ। त्यही भएर यो के हो त, एग्रिगेटिभ चेन्ज इन प्राइसेस या एब्सोल्युट चेन्ज हो, रिलेटिभ चेन्ज भने त होइन। अब तपाईँले रिलेटिभ चेन्ज हेर्नलाई चाहिँ के गर्नुपर्छ भने, रिलेटिभ चेन्ज हेर्नलाई चाहिँ हामीले बेस इयरको लागि चाहिँ सपोज 100 मा हामीले के गर्नु पर्यो, यसलाई एक्सप्रेस गर्नु पर्यो है। एक्सप्रेस गर्दा हामी पर्सेन्टेज जस्तो टर्ममा एक्सप्रेस गर्छौँ। ओके, सपोज 100 थियो भने कति भयो, अहिले हामीले एउटा सिम्पली सपोज गर्ने हो, बेस इयरको चाहिँ एक्सपेन्डिचर 100 थियो भने, ओके, बेस इयरको एक्सपेन्डिचर 100 थियो भने करेन्ट इयरमा कति भयो भनेर हामी त्यो रिलेटिभ हेर्छौँ। त्यसरी रिलेटिभली हेर्छौँ है त, पर्सेन्टेज वाइज हेरे जस्तो हुन्छ, तर हामी त्यो ओल्ड पर्सेन्ट त्यति धेरै राख्दैनौँ। ओके, तर यहाँ चाहिँ रिलेटिभ हेर्नु पर्यो भने हामी कसरी हेर्छौँ त, रिलेटिभ चेन्ज हेरौँ है त, रिलेटिभ चेन्ज। किन भन्दा हाम्रो डेफिनेसनमा हामीले रिलेटिभ चेन्ज भन्ने टर्म युज गरिरहेको छौँ नि। रिलेटिभ चेन्ज भनेको के हो भने 100 मा कतिले चेन्ज भयो त भन्ने कुरा हो, 100 मा कतिले चेन्ज भयो। ओके, जस्तो यहाँ हामीले हेर्दाखेरि के देखिरहेको छौँ त, 115 चाहिँ कहाँ पुग्यो, 140 मा पुग्यो। ओके, त्यसो भए आरएस 115 कहाँ पुग्यो, आरएस 140 मा पुग्यो। ओके, सपोज आरएस 1 भए कहाँ पुग्थ्यो, आरएस 140/115 हुन्थ्यो। त्यसो भए आरएस 100 हुँदा कति हुन्छ, युनिटरी मेथड युज गरिरहेको छु, आरएस 140 डिभाइडेड बाई 115, 115 इन्टु 100 हुन्छ। हो, यो जुन मैले यहाँनिर लेखेँ नि, हो यो भनेको रिलेटिभ चेन्ज हो। यसरी हेर्नलाई रिलेटिभ चेन्ज चाहिँ हामी के गर्छौँ, यसरी 100 को टर्ममा एक्सप्रेस गर्छौँ। ओके, यो पर्सेन्टेज हो जस्तो देखिन्छ, यसलाई हामीले तर पर्सेन्टेज भन्ने ओड नै नराखिकन रिलेटिभ चेन्ज मात्रै भनेर हामीले के गरेर हुन्छौँ त, यसरी फाइन्ड आउट गरेर हुन्छौँ। सो रिलेटिभ चेन्ज भनेको चाहिँ तपाईँहरूले बुझिराख्नु होला, 140/115 इन्टु 100, दिस इज कल्ड द एभरेज रिलेटिभ चेन्ज। ओके, एभरेज रिलेटिभ चेन्ज किन भयो, यहाँ धेरै गुड्सहरूको के छ त, हामीले टोटल फाइन्ड आउट गरेर त्यो चेन्जलाई त्यहाँ हामीले क्यालकुलेसन गरे भएर हामी के भन्छौँ त, यसलाई एभरेज रिलेटिभ चेन्ज भन्छौँ। र हामीले डेफिनेसनमा एभ्री टाइम हामीले के गरेका छौँ त, एभरेज रिलेटिभ चेन्ज भन्ने वर्ड युज गरेका छौँ। बुझिसक्नु भएको छ है, एभरेज रिलेटिभ चेन्ज व्हिच मेजर्स द एभरेज रिलेटिभ चेन्ज इन द प्राइस, इन द क्वान्टिटी, इन द भ्याल्यु हो। यस्तो कुराहरू हामीले युज गरेका छौँ। त्यही भएर मैले तपाईँलाई सिम्पली यो एभरेज रिलेटिभ चेन्ज भनेको चाहिँ के हो भन्ने कुरा मैले यहाँनिर तपाईँलाई आई ट्राई टु मेक यु क्लियर। ओके, अबाउट द एभरेज रिलेटिभ चेन्ज भनेको के हो भन्ने कुरा चाहिँ। ओके, आई होप यु अन्डरस्टुड।